हेलो गाइज नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई विन्डोज की अर्थात् तपाईको ल्यापटप अथवा डेस्कटपमा सबैभन्दा युजै नहुने कीको युज चाहिँ के छ भन्ने कुरा भन्नेछु, जुन कि तपाईले अहिलेसम्म युजै गर्नु भएको छैन होला। त्यसको कम्बिनेसन कीबाट युज मल्टिपल युज के गर्न सकिन्छ भन्ने बारेमा छ आजको भिडियो चाहिँ। ओके, फर्स्टमा छ विन्डोज प्लस डी को काम। विन्डोज प्लस डी ले काम के गर्छ भन्दाखेरि तपाईले तपाईको डेस्कटपमा लट्स अफ डिस्प्लेहरु तपाईले ओपन गर्नुभएको छ है, तपाईले त्यो चाहिँ बन्द गरेर तपाईले डेस्कटपमा आउनु पर्छ हैन। सर्टकटली तपाईले डेस्कटपमा आउनु पर्छ भने तपाई के गर्नुहुन्छ, यहाँ गएर मिनिमाइज गर्नुहुन्छ राइट। यहाँ मिनिमाइज गर्नुहुन्छ, खोलेको छ फेरि मिनिमाइज गर्नुहुन्छ, अघि मिनिमाइज गर्नुहुन्छ। त्यो नगरेर हैन विन्डोज की प्लस डी की गर्यो भने तपाई ब्याक टु डेस्कटपमा आउनुहुन्छ, त्यही नगरेर हैन। अनि ब्याक टु तपाईले नर्मल हुनु, ब्याक टु तपाईले जुन पहिला गरिराख्नु भयो त्यो ओकमा जान चाहनुहुन्छ भने विन्डोज प्लस डी गर्ने ब्याक टु तपाई। अर्को छ विन्डोज प्लस एल। विन्डोज प्लस एल को चाहिँ काम के छ भनेर तपाई सपोज तपाईको कम्प्युटरमा चाहिँ कुनै काम गरिराख्नु भएको छ, कुनै काम गरिराख्नु भएको छ हैन, सडनली तपाई बाहिर जानु पर्छ, आउटसाइड कतै जानु पर्यो अथवा टोयलेट जानु पर्यो अथवा कतै अन्त जानु पर्यो, आफ्नो डिस्कबाट अन्त जानु पर्यो भने आफ्नो कम्प्युटरलाई लग अफ कसरी गर्ने हैन। सिम्पली तपाईको विन्डोज प्लस एल गर्नुस् हैन, तपाईको कम्प्युटर लगमा जानुस्। भरे तपाई ब्याक टु आउनु भयो भने त्यसपछि यहाँ तपाईको यो एडमिनमा जान्छ हैन, मैले चाहिँ नगरेको भएर नजानु सक्छ। त्यहाँ तपाई आएर इन्टर गर्नु, तपाईको ओपन हुन्छ। के भयो भने तपाईको ल्यापटप अथवा डेस्कटप चाहिँ सेक्युर भयो भने तपाईको पासवर्ड हालेको हुन्छ, अरु कसैले युज गर्न सक्दैन। अर्को छ विन्डोज प्लस की र माइनस की को युज। फोटो अथवा कुनै इमेजहरु तपाई हेर्ने राख्नु भएको छ, तपाईले जुम गर्नुपर्छ, जुम इन अथवा जुम आउट गर्नुपर्छ हैन। तपाई सिम्पल गएर तपाईको विन्डोज जुन की तपाई युजै हुन्न भन्नुहुन्छ त्यसलाई विन्डोज की प्लस तपाई प्लस गर्नु, विन्डोज की प्लस प्लस गर्दै गयो भने तपाईको जुम इन हुन्छ। त्यही जुम आउट गर्नु छ भने सिम्पल हेर्नु सक्नुहुन्छ। तपाईको म फोटो पनि देखाउँछु। विन्डोज प्लस तपाईको प्लस की गर्नु जुम भएर जान्छ। त्यस्तै जुम गर्दाखेरि यो त भयो विन्डोज अनि प्लस की र विन्डोज प्लस माइनस की को युज कम्बिनेसन की युज। अर्को छ विन्डोज प्लस पी को युज। विन्डोज प्लस पी युज गर्यो भने चाहिँ तपाईले तपाईको प्रोजेक्टरमा कनेक्ट गर्नुहुन्छ नि, त्यो टाइममा मोस्टली युज हुने चिजहरु यो छ। विन्डोज प्लस पी गर्यो भने यहाँ म तपाईलाई देखाउँछु। विन्डोज प्लस पी गर्नु तपाईको प्रोजेक्टमा आउँछ। प्रोजेक्टमा चाहिँ स्क्रिन कुन दिने, पीसी स्क्रिन ओन्ली दिने कि हैन, डुप्लिकेट गर्ने कि, अनि त्यसपछि सेकेन्ड स्क्रिन ओन्ली गर्ने। यहाँ तपाईको चुज हुन्छ, तपाईको अप्सनले जुन तपाईले चाहनुहुन्छ त्यो मात्र दिन सकिन्छ। त्यसको लागि चाहिँ तपाईले विन्डोज प्लस पी युज गर्नुभयो भने प्रोजेक्टमा युज हुने तपाईको स्क्रिनलाई चाहिँ त्यहाँ डुप्लिकेट देखाउने कि अथवा स्क्रिन ओन्ली देखाउने कि अथवा सेकेन्ड स्क्रिन देखाउने के देखाउने भन्ने बुझाउँछ। अर्को छ विन्डोज प्लस आर को युज। तपाईले मोस्टली तपाईको कम्प्युटरमा के सर्च गर्नुपर्ने छ भने तपाईको विन्डोजमा गएर यहाँ तपाईको राइट क्लिक गरेर अनि त्यसपछि तपाई रनमा जानुहुन्छ है। अनि यहाँ चाहिँ तपाईले आफूले चाहेको चाहिँ सर्च गर्नुहुन्छ। त्यति लामो प्रोसेस नगरेर तपाईको विन्डोज प्लस आर गर्नुस् हैन, आफै आउँछ। अनि तपाई सर्च गर्नुस् तपाईले चाहेको चाहिँ। गाइस तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक शेयर सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा हामीहरुलाई पनि नयाँ भिडियोहरु बनाउने अझै हौसला बढ्नेछ। थ्यांक यू।